Samachata Adas is you, Patiti Juaru, Hamro Israel, Gorkha Association for Tapu Bata, Ramir Bekhita Tapu Bata, Party the Never in the Tanchu, Asatal, Adamidin Hamapani, Yan is a day, Sarsan Lassa, Sayo, or Apicharakasu. As a Kubisay was to Kuburaki for that, Gorkhan Kumuda, Paradani, Paiko, they say called Gorkhan, Kubulchan Kumuda. Hamro संवैधानिक अधिकार हो भारत भित्र गोरखा ले पनि छाती फुलाई बास्नु पर्ने पर्छ भने संविधानको लडाई हो गोरखालाई पनि भारतमा पहिलो दर्जाको नागरिक सरह हेर्नु पर्छ भन्ने आफ्नो हक र अधिकारको माग हो यो माग आजको माग छैन सयौं वर्ष भन्दा पनि पुरानो माग हो सन 1907 मा जति बेला भारतमा ब्रिटिस साम्राज्य थियो त्यस बेलादेखि नै दार्जिलिङमा अलग राज्यको माग सुरु भएको हो जातीय भाषिक संस्कृति लगायतको छुट्टै पहिचान भएको र बङ्गाली समुदायको संस्कृति भन्दा अलग पहिचानका कारण दार्जिलिङवासी बङ्गालको तस्वत्त स्वीकार्ने पक्षमा सुरुवाती कालदेखि नै थिएनन् सन् 1917 पहिलो पटक विमेन्स एसोसिएसन दलले दार्जिलिङ जलपाइगुडी र डुवर्सलाई मिलाएर छुट्टै प्रशासनिक इकाइको माग उठाएको थियो 1930 पुग्दा यो मागले पृथक राज्य निर्माणको रूप धारण गर्यो 1946 तत्कालीन कम्युनिस्टहरूले दार्जिलिङ सिक्किम डुवर्स तथा तराई र पूर्वी नेपालका केही भाग काभेर सर्वप्रथम राष्ट्रको रूपमा छुट्टै गोर्खा स्थान निर्माणका लागि पहल गरे तर यसपटक पनि कुनै घर निस्किएन 1986 सुभाष घिसिङको उदय भयो सेनाको जागिर छाडेर आएको घिसिङले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दल दर्ता गराएर छुट्टै राज्य गोर्खाल्यान्डको मागलाई फरक ढङ्गबाट अघि बढाए 1986 88 करिब 28 महिना लामो गोर्खाल्यान्ड आन्दोलन सञ्चालन हुँदा उक्त आन्दोलनमा हिंसात्मक भन्दा 1200 बढीले ज्यान गुमाएको थिए यद्यपि त्यो आन्दोलन पनि गोर्खा पार्वत्य परिषद दागोपा बनाउने सम्झौतामा पुगेर ठुङ्गियो 2007 विमल गुरुङको नेतृत्वमा फेरि गोर्खाल्यान्डको माग सकियो तर त्यसपटक पनि अलग राज्य गोर्खाल्यान्ड पाउन सफल भएनन् सही वर्ष नागी सप्ताह पनि हामी अझै अलग राज्यको माग गरिरहेको छौँ तर यसपटक जनताको आन्दोलन भएर गएको छ अनि सबै राजनीतिक दलहरू सङ्घ संस्थाहरू एउटा सानो मुनि आएर आन्दोलनलाई अघि बढाइरहेको छ संसारभरि बस्ने प्रत्येक गोर्खाली आफ्नो समर्थन दर्शाइरहेको छ हामीले पनि स्टालबाट यसलाई पूर्ण रूपमा सफल पार्नको निमित्त भरसक्दो प्रयास गरिरहेका छौँ अनि गरिरहने पनि छौँ र हामी नेपालले धेरै हामीलाई दुःख पर्दाखेरि धेरै हामीलाई सहयोग गर्नुभएको छ हाम्रो जहिले पनि हामी नेपाल र हामी भनेको चाहिँ एउटा नौ र मासु जस्तै हाम्रो एउटा रिलेसन छ त्यही कारणले गर्दा हाम्रो नेपालवासीहरूलाई नेपालीभाषीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिले नेपालमा पनि धेरै दुःखको अवस्था छ होइन धेरै दुःखको कुरा अहिले नेपालको तराईको भागमा बाढीले तहस नहस पारेको अवस्था छ संयोगको मृत्यु भएको छ खानाको त के कुरा पिउनुको पानीको पनि अभाव भएको विभिन्न संसार माध्यमबाट हेर्दै र सुन्दै आएका छौँ र यसभरिमा हामी सम्पूर्ण गोर्खा एसोसिएसनलाई सकेको सहयोग गर्नको लागि आह्वान गर्दछु हामीमा सधैँ यस्तै भाइचारा रहिरहोस् यस दुःखद घडीमा हामी हजुरहरूको साथमा छौँ अन्तमा हाम्रो अभियान र कार्यक्रम प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने इजरायल स्थापित सङ्घ संस्था तथा सञ्चालित अनलाइन मिडिया कर्मी साथीहरू लगायत उपस्थित सबैमा धेरै धेरै धन्यवाद दिँदै आजको सभा यही समाप्त भएको घोषणा गर्न चाहन्छु धन्यवाद जय गोर्खा जय हिन्द जय नेपाल